दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ हेलो नेपाल टिभी। साथमा छु म चित्र गुरुङ र आज हामी सियारी गाउँपालिका वडा नम्बर 2 अन्तर्गत रहेको मैनाहिया मावि, जहाँ चाहिँ आज प्रथम अध्यक्ष कप सियारी गाउँपालिका स्तरीय कबड्डी प्रतियोगिता यहाँ चाहिँ सञ्चालन भइरहेको छ र विशेष गरी यो कार्यक्रम कसरी सञ्चालन गर्दै हुनुहुन्छ, यहाँको व्यवस्थापनदेखि लिएर यसका विभिन्न कुराहरूलाई आज हामी केलाउने प्रयास गर्नेछौँ र यसैको लागि हामीसँग छोटो मिठो कुराकानी गर्नको लागि सियारी खेलकुद विकास समितिका संयोजक प्रकाश रेग्मीजी हामीसँग हुनुहुन्छ र डेफिनेटली पनि उहाँले आजको यो कार्यक्रमको बारेमा, यो प्रतियोगिताको बारेमा, ओभरअल यसको बारेमा उहाँले हामीलाई सठिक जानकारी दिनुहुनेछ। आउनुहोस् कार्यक्रम संयोजक प्रकाश रेग्मीलाई स्वागत गरौँ। प्रकाश सर, स्वागत छ यहाँलाई। धन्यवाद चित्र सर। के छ हालखबर यहाँको? ठिक छ। कार्यक्रम चाहिँ एकदमै सौहार्दमय वातावरणमा भइरहेको छ। हामीले नि भर्खरै मात्रै अवलोकन गर्ने अवसर पायौँ। हजुर, के कस्तो छ यहाँको व्यवस्थापनहरू? कति दिनको चाहिँ यहाँहरूले एक्सर्साइजपछि यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ? धन्यवाद चित्र सर। पुनः हाम्रो सियारी गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति बजेट तथा कार्यक्रम अन्तर्गत स्वस्थ जीवनका लागि खेल भन्ने नारा उद्घोष गरेर आफ्नो नीति तथा त्यस नीति अन्तर्गत चाहिँ बजेट विनियोजन गरेका कारणले गर्दा त्यो खेललाई र सियारीको समग्र खेललाई चाहिँ अझ व्यवस्थित, सङ्गठित र स्वस्थ र मर्यादित बनाउनका लागि सियारी गाउँपालिकाको कार्यपालिकाले खेलकुद विकास समिति गठन गर्नका लागि त्यहाँ एउटा कार्यविधि बनाएको छ, सियारी गाउँपालिका खेलकुद विकास समिति कार्यविधि 2078। त्यस कार्यविधि अन्तर्गत मलाई चाहिँ सियारी गाउँपालिकाले सियारी खेलकुद विकास समितिको संयोजकका रूपमा आफ्नो भूमिका निर्वाह गर्नका लागि त्यो अवसर दियो। यो मङ्सिरको केही दोस्रो हप्तातिर मलाई त्यसको एउटा जिम्मेवारी दिइसके पछाडि त्यसको लगत्तै म चाहिँ मेरो संयोजकको जिम्मेवारी पाएसँगै त्यो कार्यविधि सियारी गाउँपालिका खेलकुद विकास समितिको कार्यविधि अन्तर्गत रहेर हामीले एउटा चाहिँ खेलकुद विकास समिति गठन गरेका छौँ र त्यो खेलकुद विकास समितिले अब यो खेललाई व्यवस्थित बनाउनुपर्छ र खेलको स्किल पनि डेभलप गर्नुपर्छ, होइन? स्किल नभइकन त त्यसै खेल्न सक्दैनन्। त्यसका लागि हामी चाहिँ खास गरेर 4वटा विधामा क्रिकेट, फुटबल, कबड्डी र एथलेटिक्स विधामा सिकाउन सक्ने खालका हाम्रा स्थानीय स्तरका चाहिँ साथीहरूलाई चाहिँ हामी एउटा उसको कोचको रूपमा हामी नियुक्त गऱ्यौँ। त्यस लगत्तै अब हामी खेलको पनि केही अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो माघी पर्वलाई चाहिँ केन्द्रबिन्दु पारेर माघको पहिलो हप्तातिर चाहिँ कुनै इभेन्ट गर्नुपर्छ भन्ने हाम्रो योजना। त्यही योजना अन्तर्गत चाहिँ के गर्ने त भन्दा एथलेटिक्सतर्फको चाहिँ म्याराथन दौड र चाहिँ यो कबड्डी प्रतियोगिता गर्ने भन्ने हाम्रो पूर्व निर्धारित योजना। तर यो कोभिड-19 को विभिन्न खालको लहरका कारणले गर्दाखेरि हामी त्यो माघको पहिलो साता सुरु गर्नुपर्ने कार्यक्रम यो चाहिँ पुसको अन्तिममै चाहिँ यसलाई कार्यक्रम हामी सञ्चालन गरिरहेछौँ, जुन तपाईँले अहिले अवलोकन गरिसक्नु भएको छ। हजुर, यो यहाँले भन्नुभयो हामीले अलिकति एथलेटिक्सलाई पनि फोकस गरेका छौँ, होइन? एथलेटिक्सको पनि अलिकति विकास गर्नुपर्छ, यस्ता खालका खेलाडीहरूलाई पनि हामीले उत्पादन गर्नुपर्छ भनेर यहाँले जानकारी गराइसक्नु भएको छ। त्यो पक्षमा म केही समयपछि फेरि कुराकानी गर्नेछु र अहिलेको लागि हामीले कबड्डीकै बारेमा कुरा गरौँ। यो कबड्डी प्रतियोगिता कस्ता खालका प्लेयर्सहरू यहाँ चाहिँ इन्भल्भ छन् र कति टिम इन्भल्भ छन् र यहाँहरूले सशुल्क निशुल्क कसरी व्यवस्थापन गर्नुभएको छ, यो बारेमा सठिक रूपमा हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न। सरलाई र आदरणीय दर्शकबिन्दुहरूलाई पक्कै पनि थाहा छ कि कबड्डी अहिले चाहिँ युथहरूमा चाहिँ अलि बढी लोकप्रिय भएको, खास गरेर चाहिँ भारतीय विभिन्न क्लबहरूमा ती टुर्नामेन्टहरू हुने भएको हुनाले चाहिँ पनि कबड्डीमा यो आकर्षक छ युवाहरूको। फुटबल, क्रिकेट, भलिबलको अलावा यसको पनि एउटा आकर्षण देखेको महसुस गरेको हुनाले समितिले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामी सोच्यौँ। त्यस कारणले गर्दा हामी त्यो डिसिजन गरिसक्यौँ। मैले अघि नै भनिसकेँ, हाम्रो माघमा गर्ने योजना भए पनि कोभिडका कारणले गर्दा अहिले सार्यौँ। यसलाई चाहिँ अहिले हामीले खास गरेर क्लबहरूलाई केन्द्रबिन्दुमा राख्ने, क्लब स्तरीय गराउने भन्ने हाम्रो प्लान थियो। तथापि हाम्रो छोटो समयमा यो कार्यक्रम सम्पन्न गर्नुपर्ने भएका कारणले गर्दाखेरि हामी के गर्यौँ भने क्लब साथमा चाहिँ केही शैक्षिक संस्थाहरूलाई पनि, सङ्घ संस्थालाई पनि आबद्ध गराउन सकिन्छ भन्ने हाम्रो छलफल पश्चात यहाँ चाहिँ क्लब र एउटा विद्यालय, खास गरेर पब्लिक नमुना माध्यमिक विद्यालय चाहिँ सहभागीसहित आज 7वटा
क्लब र शैक्षिक संस्था गरेर 7वटा टिमले खेलेका छन्। हामी चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ र यहाँको इन्ट्री फी चाहिँ हामी निःशुल्क गरेका छौँ। गाउँपालिकाले गरेको र यहीँको युवाहरूलाई गराउने भएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ शुल्क राखेका छैनौँ। निःशुल्क रूपमा 7वटा टिमहरू खेलिराख्नु भएको छ। हजुर, यो कुनै पनि टुर्नामेन्ट भन्ने बित्तिकै प्रकाश सर जस्तो कि हामी कतै पार्टिसिपेन्ट हुन्छौँ भने त्यहाँ डेफिनेटली पनि प्राइजेसहरू के कति छ कस्तो छ भन्ने कुराहरू एउटा उत्सुकता हुनु त्यो स्वाभाविक हो। र यो प्रथम अध्यक्ष कप सियारी गाउँपालिका स्तरीय कबड्डी प्रतियोगितामा यो प्राइजेसहरूको व्यवस्थापन के कस्तो छ यो बारेमा पनि थोरै जानकारी पाउन। हो, निश्चय पनि पुरस्कार आफैमा पुरस्कारै हो। खास एमाउन्टमा चाहिँ कति पुरस्कार भन्नुभन्दा पनि पुरस्कार हामी व्यवस्था गरेका छौँ। पुरस्कारलाई हामीले प्रायोरिटीमा राखेका छौँ। त्यो खास पुरस्कार हामीले चाहिँ नगद पुरस्कार, प्रमाणपत्र र नाममै कप भएको हुनाले चाहिँ हामी प्रथम र द्वितीयलाई यो हाम्रो कोचहरूसँग खेलाडीहरूसँग पनि कन्सल्ट गर्दाखेरि यो प्रथम र द्वितीयलाई चाहिँ कप दिने व्यवस्था हाम्रो यो कबड्डीमा, त्यस कारणले गर्दा प्रथम र द्वितीयलाई कपको व्यवस्थापन गरेका छौँ, नगद पुरस्कारको व्यवस्था गरेका छौँ र चाहिँ प्रमाणपत्र व्यवस्था गरेका छौँ भने सेमी फाइनलिस्टलाई पनि हामी यसपालि चाहिँ प्रमाणपत्र र नगदको व्यवस्था गरेका छौँ। खास गरेर नगदको हिसाबमा भन्नुपर्दाखेरि प्रथम पुरस्कार 15,000 को, द्वितीय 10 र 2टा सेमी फाइनलिस्टलाई हामी चाहिँ 5,000 का दरले चाहिँ नगद पुरस्कार, फर्स्ट र सेकेन्डलाई कप र प्रमाणपत्रले हामी चाहिँ पुरस्कृत गर्नेछौँ। हजुर, पक्कै पनि हामीले देखिरहेका छौँ र मैले अघि पनि भनिसकेँ तपाईँसँग हामीले केही क्षण अवलोकन गरेका थियौँ। एकदमै उल्लासमय तौरबाट विद्यार्थीहरूको पार्टिसिपेन्टहरूको चाहिँ एकदमै सहभागिता छ हैन। र पक्कै यो सँगसँगै पनि एउटा कार्यक्रम आयोजक भइसकेपछि सबै कुरा व्यवस्थापन गर्नुपर्ने तपाईँ संयोजकको काँधमा पनि छ। र अर्को कुरा यो ओमिक्रोनको अलिकति इन्फेक्सनहरू अलिकति फैलिएको हो कि भनेर पनि नेपाल सरकारले अलिकति केही क्षेत्रमा अथवा यो विज्ञप्ति नै निकालेर अब चाहिँ शैक्षिक संस्थाहरू बन्द गर्नुपर्छ, अलिकति 25 जनाभन्दा धेरैलाई एउटा जमघट गरेर कार्यक्रम नगर्ने भनिरहेको यो अवस्थामा तपाईँहरूले कतिको चुनौती ठान्नु भएको छ? स्वास्थ्यको मापदण्डहरू कसरी पालना गर्नु भएको छ? के छ सर? निश्चय पनि चित्र सर, कोभिड हामीलाई विगत 2 वर्षदेखि कोभिडले हामीलाई पछ्याइरहेको छ। हामी भागिरहेका छौँ, कोभिडले हामीलाई समात्न खोजिरहेको छ। यस्तो विषम परिस्थितिमा त्यो छ, यो चुनौती नै हो। तर तथापि चुनौतीलाई हामीले सामना गर्नुपर्ने र त्योसँग लड्दै भिड्दै हाम्रा दैनिक जीवनलाई अगाडि बढाउनुपर्ने हाम्रो बाध्यता पनि हो। यस अर्थमा चाहिँ हामीले यो कार्यक्रमलाई सहभागिताका हिसाबले चाहिँ ठुलो सहभागिता गराएका छैनौँ। आज तपाईँले देख्न पनि सक्नुहुन्छ दर्शकवृन्दहरू ठुलो मात्रामा दर्शक छैन। यसलाई हामीलाई चाहिँ एउटा आरोप पनि लाग्ला कि हामीलाई यो एकदम चाँडो छोटो समयमा राखेर चाहिँ जो सूचना प्रवाह गरियो भन्ने आरोप पनि लाग्न सक्छ। त्यो आलोचना पनि हुन सक्छ। लागि पनि मैले तपाईसँग यो जिज्ञासा राख्न खोजेको। यस हामीले यो पनि हामी छलफलबाट यो कुरा पनि के निष्कर्षमा पुग्यो भने लामो समय राख्दाखेरि धेरै त्यो चाहिँ प्रचार हुने र दर्शकहरू धेरै ठुलो पनि आउन सक्ने त्यो सम्भावनालाई फेरि हामीले त्यो कोभिडको उच्च जोखिमलाई चाहिँ त्यो हामीले मूल्याङ्कन गरेर छोटो समय राख्यौँ यो तयारीको। यद्यपि हामीलाई तयारी गर्न गाह्रो भयो, तर हामी यो खास गरेर हाम्रो यो बाध्यता के रह्यो भने कोभिडकै कारणले गर्दाखेरि यहाँको क्राउडलाई चाहिँ भिडलाई चाहिँ नियन्त्रण गर्न र खेललाई पनि सँगसँगै लिएर जान। अघि मैले भने चुनौती हुँदाहुँदै पनि त्यो चुनौतीसँग लड्नका लागि यो कार्यक्रम गरेका हौँ। थोरै मात्र हाम्रो चाहिँ दर्शकहरू हुनुहुन्छ। मलाई लाग्छ दर्शकहरू यहाँ भनेर प्रोपर 10-12 जनाभन्दा दर्शकहरू हुनुहुन्न। यहाँ हाम्रो 7 टिम छ। 7 टिम भनेको 12 7 तपाईँको 84 जना हुन्छ। त्यो 84 जना भन्दा मलाई लाग्छ त्यो त्यसैको हाराहारीमा छ। पार्टिसिपेन्टहरू धेरै छन्, दर्शकहरू अलिक कमै छन्। अनि पार्टिसिपेन्टहरू आफ्नो ग्रुपमा बस्ने भएको हुनाले मलाई लाग्छ सरकारको मापदण्ड 25 हो। त्यो 25 को मापदण्ड भन्दा हामी दायाँ बायाँ छैनौँ भन्ने हाम्रो चाहिँ हो। यसरी व्यवस्थापन गरेका छौँ। दर्शकहरूलाई मास्क लगाउनुहोस् भन्ने अनुरोध गरेका छौँ। आज त दर्शकहरू पनि आजभोलि त सचेत पनि हुनुहुन्छ। त्यो हिसाबले थोरै भिड अनि उहाँहरू चाहिँ भिड पनि अलि डिभाइडेड हुने भएको कारणले गर्दाखेरि हामी कोभिडको त्यो चेन ब्रेक गर्छौँ कि भन्नेमा चाहिँ आशावादी छौँ। हजुर, यहाँले अघि हाम्रो यो कुराकानीको इनिसिएसनमै यहाँले भनिसक्नुभयो कि जस्तै हामीले एथलेटिक्सलाई पनि केही प्रायोरिटी दिएका छौँ हैन। आज चाहिँ हाम्रो कबड्डी छ र भोलि चाहिँ एथलेटिक्स अथवा भोलि चाहिँ प्रथम उपाध्यक्ष कप म्याराथन प्रतियोगिता भनेर चाहिँ यहाँले जुन नामाकरण गर्नुभएको थियो यो चाहिँ कस्तो खालको के हो सर? यो अलिकति कन्सेप्ट पनि अलिकति फरक रहेछ।
यो बारेमा पनि भोलिको कार्यक्रमको बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न। धन्यवाद पुनः। म यो म्याराथन दौडमा चाहिँ यो किन आयोजना गरियो, दौडका अरू विभिन्न म्याराथनका अरू विभिन्न पाटाहरू हुन्छन् र म्याराथनै किन रोजियो भन्ने सन्दर्भमा पनि अब यो म्याराथनमा चाहिँ अलि खेलाडीहरू सीमित खेलाडीहरू मात्रै त्यो चाहिँ आँट गर्ने होइन। अघि सरले कोभिडलाई चाहिँ भन्नुभयो नि, हामीले चाहिँ त्यो के गऱ्यौँ भने 5 किलोमिटर दौड्नु चान्चुने कुरा पनि होइन होइन। हुन त खेलाडीका लागि त केही पनि होइन, खास चाहिँ 42 किलोमिटर दौड्ने भन्छ म्याराथनमा, प्रोपर म्याराथनमा। तर हाम्रो गाउँघरमा चाहिँ त्यो 5 किलोमिटर चाहिँ धेरै हो भन्छु मैले। त्यस कारणले गर्दा त्यो 5 किलोमिटरमा त्यो दौड्ने दर्शकहरू अथवा खेलाडीहरू पनि कम हुने एउटा। अर्को कुरा एथलेटिक्स विधालाई पनि छुने। यो हिसाबले चाहिँ हामी त्यो एथलेटिक्सको म्याराथन दौड गरौँ, अहिले रोचक पनि हुने, त्यहाँ त्यो खेललाई पनि समेट्न सकिने, जुन फेरि हाम्रो चाहिँ त्यो गाउँपालिकाको हाम्रो कार्यक्रम खेलकुद विकास समितिको एउटा कार्यक्रम पनि पुरा हुने एउटा विधा सकिने भन्ने हिसाबले पनि हामी त्यो खेललाई चाहिँ छनौट गर्न लाग्यौँ र छनौट गरेर सुरुवात गऱ्यौँ। फेरि पनि कुरा त्यही हो, अब म्याराथनमा पनि यहाँहरूले विजेता उपविजेता अथवा फर्स्ट रनरअप सेकेन्ड रनरअप यो पुरस्कारको विधालाई कसरी चाहिँ यहाँहरूले एनाउन्स गर्ने तय गर्नु भएको छ। र अर्को कुरा थोरै डिस्टेन्सिङको पनि कुरा गरौँ, किनभने हाम्रो यहाँ लोकल भ्युवर्सहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ। कुन ठाउँबाट कहाँसम्म चाहिँ हामीले सुरु गर्ने र इन्डिङ पोइन्ट कहाँ हुने हो त, यो बारेमा पनि थोरै जानकारी गराउनुहोस् त। कति किलोमिटर चाहिँ म्याराथनमा चाहिँ भोलि बिहान हुने यो प्रतियोगितामा कति किलोमिटर पार्टिसिपेन्ट दौडिनुपर्छ त? हाम्रो योजना अनुसार भोलि बिहान 8 बजे भगदरी चोकदेखि, भगदरी प्रावि छ त्यहाँ आधारभूत विद्यालय, भगदरी आधारभूत विद्यालयबाट त्यो 5 किलोमिटर अमुवा चोक पर्ने भएको हुनाले त्यहाँबाट भोलि 8 बजे भगदरी चोकदेखि अमुवा बजारको चोक भनौँ त्यहाँसम्म 5 किलोमिटर पर्ने हुनाले त्यहाँसम्म दौड्नुहुन्छ। अझ हामीले चाहिँ प्लान चाहिँ के गराएको छौँ भने सुरक्षा निकाय हाम्रो भोलिन्टियर साथीहरूलाई पनि राखेर अब त्यो 2टा डबल लेन बाटो भएको कारणले गर्दाखेरि हामी 2टा बाटो प्रयोग गर्न यातायातको साधनहरू हुन सक्छन्, त्यहाँ हामीलाई जोखिम हुनसक्छ, दुर्घटना हुनसक्छ। यस अर्थमा हामी चाहिँ एउटा बाटो, खास गरेर हाम्रो प्लानमा चाहिँ म बसिरहेको ठाउँबाट मेरो साइडमा हामी जहाँ मैनिया माध्यमिक छौँ अथवा त्यो बाटोको पश्चिमतिरको बाटोलाई चाहिँ हामी प्रयोग गर्छौँ, पश्चिमतिरको ल्यान्डलाई प्रयोग गर्ने भन्ने कुरा हाम्रो छलफल भएको छ। त्यही अनुसार हामी सुरक्षा निकायलाई चाहिँ त्यहाँको यातायातलाई चाहिँ त्यो अवधिमा हामीले चाहिँ जुन म्याराथन दौड गराउँछौँ त्यो अवधिमा चाहिँ एउटा बाटो खाली गराउनको लागि सुरक्षा निकाय र हामीले चाहिँ करिब 15-20 जना भोलिन्टियरहरूलाई राखेर त्यो बाटोमा चाहिँ यातायातका साधनलाई बन्द गराउने र हाम्रो खेलाडीलाई निर्वाध रूपमा कुनै दुर्घटना नहोस् भन्नका लागि पनि त्यो बाटोलाई चाहिँ त्यो ल्यान्डलाई चाहिँ हामी खाली गराउने प्रयास गरेका छौँ। भोलि 5 किलोमिटर भगदरी चोकदेखि अमुवा बजारसम्म हुन्छ। र पुरस्कारको हकमा कुरा गर्नुभयो सरले, पुरस्कारको हकमा हाम्रो सामान्यतया पनि हामी साथीहरूसँग छलफल गर्दाखेरि म बिहान पनि त्यो हाम्रो एथलेटिक्सतर्फको कोचसँग म छलफल गरेको थिएँ। खास गरेर उहाँलाई चाहिँ यो बढी जिम्मेवारी उहाँसँग हुने, यद्यपि मसँग भए पनि त्यो हाम्रो रेस्पोन्सिबिलिटी ब्रेकडाउनको हिसाबले उहाँ चाहिँ एथलेटिक्सको कोच भएको कारणले पनि उहाँलाई चाहिँ अलिक बढी जिम्मेवारी यसमा भएको हुनाले उहाँलाई मैले सोधिरहेको थिएँ, बारम्बार सोधि पनि रहेको छु हाम्रो सहभागिता कति हुन्छ त्यो भन्दाखेरि उहाँले सहभागिता अलिक बढी हुने, त्यही 25 को हाराहारीमा सहभागिता हुने भएको हुनाले चाहिँ बढी सहभागिता भएको हुनाले सामान्यतया प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँसम्म दिउँ एउटा गाउँपालिका स्तरीय हो। त्यो युवाहरूमा पनि त्यो मोटिभेट हुने, अघि नै मैले भनिसकेँ खेलबाट एउटा मोटिभेट क्रिएट गर्ने, अनुशासन मर्यादा सिकाउने कुरा पनि खेल हो हैन। त्यस कारणले गर्दाखेरि हामी प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ गरेर पुरस्कृत गर्नेछौँ। प्रथमलाई 7,000, द्वितीयलाई 5,000, तृतीयलाई 3,000 र हामीले चाहिँ 2,000 गरेर चौथो र पाँचौँलाई यो एमाउन्टमा नगदमा प्रमाणपत्रमा हामी चाहिँ पुरस्कृत गर्नेछौँ। हजुर, सियारी खेलकुद विकास समितिको यहाँ संयोजक हुनुहुन्छ, यो मानेमा पनि हामीले भन्नुपर्छ कि एउटा जुझारु युवा चाहिँ सियारी खेलकुद विकास समितिले चाहिँ एउटा नेतृत्व चाहिँ एउटा जुझारु युवाको काँधमा सुम्पिएको छ र यो भनिरहँदा चाहिँ डेफिनेटली पनि तपाईँसँग धेरै अवधारणाहरू छन् र अब यो खेलकुदकै विषयलाई जोडिरहँदा चाहिँ नि तपाईँहरूको अब यसबाहेक पनि खेलकुद अन्तर्गत चाहिँ कबड्डी, म्याराथन पश्चात चाहिँ यहाँले क्रिकेटको, फुटबलको कुरा गर्नुभयो। अबको अपकमिङ प्रोजेक्ट्सहरू, अपकमिङ प्रोग्राम्सहरूको बारेमा, योजनाहरूको बारेमा के छ थोरै चाहिँ हामीलाई सुजानकारी गराइदिनुहोस्। मैले अघि पनि निवेदन गरेँ, यो हेलो
नेपाल मार्फत चित्र सर मार्फत मैले के निवेदन गरेँ भने म जब खेलकुद विकास समितिको संयोजकको जिम्मेवारी पाएँ त्यससँगै हामीले चाहिँ चारवटा विधामा चाहिँ सिकाउनका लागि हामीले कोचहरूको व्यवस्थापन गऱ्यौँ पहिलो नम्बरमा, किनभने सिप सिकाउनुपर्छ भन्ने ध्येयले उहाँले चाहिँ बिस्तारै सिप सिकाउँदै जानुभएको छ। अब अझ यसलाई व्यवस्थित अझ राम्रो गराउन त छँदैछ, त्यो सिकाउँदै जानुभएको छ भने अब हामी यो कबड्डी एथलेटिक्सतर्फको गेम पश्चात हामी कोभिडका कारणले हो, कोभिड यसको प्रभावका कारणले अब सरकारले चाहिँ सिसिएमसीले सिफारिस गरिसकेका छ माघ 15सम्म विद्यालय बन्द गर्नुहोस् भनेर। त्यसर्थ अब हामी चाहिँ 15सम्मको त अब हामी कुनै पनि खालका कार्यक्रम अब लिएर आउँदैनौँ। 15 पछाडि कोभिडको अवस्था हेरिकन अब हामी चाँडै नै बैठक बसेर यस्तो हाम्रो अब डिसिएमसी पनि छ त्यहाँ जिल्ला स्तरमा चाहिँ त्यो हाम्रो त्यो कोरोना प्रकोप सम्बन्धी हेर्ने एउटा समिति पनि छ। त्यो समितिसँग अध्यक्ष हाम्रो कापालिकाको अध्यक्ष स्वयं आफै सदस्य हुनुहुन्छ, उहाँसँग पनि समन्वय गरेर हामी अब चाँडै नै खेलकुद विकास समिति, शिक्षा समिति सबै समग्र गाउँपालिकै मिलेर अब हामी चाहिँ विगतका वर्षहरूमा चाहिँ गरेको शैक्षिक महोत्सव, विद्यालय स्तरीय शैक्षिक महोत्सवलाई हामी सम्पन्न गर्छौँ। कोभिडका कारणले गर्दाखेरि अब धेरै ढिला गएछ भने भन्न सकिने कुरा भएन भने हामी 15 पछाडि लगत्तै चाहिँ शैक्षिक महोत्सव सञ्चालन गर्छौँ। त्यो पनि खेलकुद विकास समितिको एउटा जिम्मेवारी हो, किनभने यो आफैमा सिंहारी गाउँपालिकाको जिम्मेवारी हो। सिंहारी गाउँपालिकाको एउटा चाहिँ त्यो विभाग भनौँ न, खेल सम्बन्धी विभाग भएको हुनाले डेफिनेटली त्यहाँ त्यसको जिम्मेवारी हुन्छ। शैक्षिक महोत्सवमा हामीले आफ्ना परिभाषित जिम्मेवारीहरू त्यहाँ निर्वाह गर्छौँ। त्यस पछाडि सरले भने जस्तै क्रिकेटमा, फुटबलमा हामीले यो वार्ड स्तरमा क्रिकेट फुटबलमा पनि हामीलाई गेमहरू हुन्छन्। सामान्यतया हामीले एउटा कन्सेप्ट एउटा बनाइसकेका छौँ, यो फाइनल होइन, दर्शकबिनलाई फाइनलका रूपमा नबुझिदिनु होला। हाम्रो चाहिँ यही सिंहारी गाउँपालिकाको वार्ड नम्बर 5 का वाडा सदस्य जनप्रतिनिधि श्याम शर्मा भुसालको अल्पायुमै यही कोभिडका कारणले चाहिँ देहावसान भएको थियो। उहाँ चाहिँ यो ध्रुवतारा शान्ति क्लब सिंहारी 5 मा छ, त्यहाँको चाहिँ सल्लाहकार पनि हुनुहुँदैछ। यस कारणले गर्दा हामी सोच्दैछौँ र त्यो क्लबसँग पनि सहकारी हामी सञ्चारमा छौँ। मिल्यो भने हामी उहाँको स्मृतिमा चाहिँ उहाँकै नाममा श्याम शर्मा भुसालको स्मृतिमा चाहिँ वाडा कप भनौँ न, वार्ड स्तरीय कप, सिंहारी गाउँपालिकाको वार्ड स्तरीय कपको चाहिँ हामी क्रिकेट टुर्नामेन्ट गर्छौँ। त्यो हामी चाहिँ त्यो सल्लाहमै छौँ, सञ्चारमा छौँ, हामी त्यो क्लबसँग छौँ हाम्रो जनप्रतिनिधिको स्मृतिमा। त्यस पछाडि हामी फुटबलका आयोजना गर्छौँ। यसरी बिस्तारै बिस्तारै हामी अरू खेलहरूमा पनि चाहिँ हामी त्यो आयोजना गर्छौँ। हाम्रो खास कन्सेप्ट भनेको यो विभिन्न विधाहरूबाट, खास गरेर अहिले यो पहिलो वर्ष भएको हुनाले हामी धेरै कामहरू अहिले धेरै यो गर्छौँ भन्दा पनि ठ्याक्क केही सीमित कामहरू गर्ने र त्यसबाट रिजल्ट निकाल्ने। जस्तै उदाहरणको लागि कबड्डी, आज कबड्डी भइरहेछ, यहाँबाट मैले चाहिँ जिम्मेवारी दिएको छु। त्यहाँ हाम्रो रेफ्रीहरू हुनुहुन्छ, हाम्रो कोचहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँलाई तपाईँले यहाँबाट टिम बनाउनुहोस्। कम्तीमा 25 देखि 30 जना एउटा युथहरू बनाउनु भयो भने, उहाँलाई रेगुलर तपाईँले चाहिँ कोच गर्नुभयो भने एउटा सिंहारी गाउँपालिकाको एउटा चाहिँ टिम छुट्टै बनाउन सक्छौँ नि त। किनभने अरू बाह्य जिल्लाहरूमा विभिन्न ठाउँहरूमा ती प्रतियोगिता भयो भने सिंहारीले पनि प्रतिनिधित्व गर्छ। सिंहारी खेलकुद विकास समितिको प्रतिनिधित्व गर्दै हाम्रो कबड्डी टिम जान्छ। त्यही त्यस्तो खालको टिम पनि बनाउने, कबड्डीको बनाउने, फुटबलको बनाउने, क्रिकेटको बनाउने, यो खालको चाहिँ हामीले चाहिँ यो कोरोनाले चाहिँ असर गरेन भने हाम्रो त्यो खालको लक्ष्य छ यस वर्षको। हजुर, यसरी कुनै पनि प्रोग्राम्सहरू, कुनै पनि टुर्नामेन्टहरू आयोजना गर्दाखेरि पक्कै पनि एउटा नेतृत्व तहमा रहेका व्यक्तिहरूलाई एउटा प्रेज अर्थात् हामीले एप्रिसिएसन त प्राप्त गरेका नै हुन्छौँ र केही हदसम्म हामीले अलिकति आलोचना अथवा आलोचना इन द सेन्स कि मैले देखिरहेको छु अथवा तपाईँहरूले पनि देखिरहनु भएको छ, पुरुष लक्षित कार्यक्रमहरू त यहाँले धेरै गर्नुभएको छ र अलिकति महिलाको लागि पनि कार्यक्रम ल्याउनु पर्यो। मलाई आउँछ पर्सनली पनि कमेन्टमा अलिकति यो खालको विचारहरू पनि, यो खालको फिडब्याकहरू पनि आयोजकहरूलाई दिनु होला, किनभने हामी महिलालाई पनि केही कार्यक्रमहरू गरिदिनु भयो भने हामी महिला वर्गले पनि आफ्नो एउटा हिडन ट्यालेन्ट्सहरू सो गर्न सक्छौँ भन्ने खालको कुरा पनि आउँछ। यो बारेमा एज अ यहाँ संयोजकको हैसियतले चाहिँ के छ, महिलाहरूको लागि कस्तो खालको खेलकुदको आयोजना अथवा उहाँहरूको लागि कस्तो खालको अवधारणा छ यहाँको? थोरै निश्चित रूपमा यस आलोचना कुरा गर्नुभयो। अहिले ठ्याक्क हामीमा आलोचना अझसम्म सुनिएका छैनन्, कारण हामी फर्स्ट इभेन्ट गर्दैछौँ। हामीले कार्यक्रम गर्दाखेरि चाहिँ नि अब महिलाहरूको लागि पनि त राखेको हुन्थ्यो नि त, पुरुष मात्र होइन महिलाहरूलाई पनि राख्नु पऱ्यो भन्ने कुरा गर्दै गर्दा यहाँहरूले यद्यपि फर्स्ट इनिसिएसन गर्नुभएको छ, तैपनि यो कुरालाई कसरी चिर्नुहुन्छ यहाँले? हो, महिलाको लागि पनि डेफिनेटली अघि मैले चाहिँ
जानकारी गराइसकेँ कि हामी अब यो हाम्रो खेलकुद विकास समितिको र शिक्षा समिति समग्र विद्यालयहरूको सहकार्यमा हामी चाहिँ शैक्षिक महोत्सव गर्दैछौँ भनेर मैले तपाईँलाई निवेदन गरिसकेँ। यस अर्थमा शैक्षिक महोत्सवभित्रमा हामी त्यहाँ छात्राहरूका लागि त विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै महिला छात्राहरूको लागि गर्ल्सहरूका लागि भलिबल प्रतियोगिता राखेका हुन्छौँ, रनिङका गेमहरू राखेका हुन्छौँ, विभिन्न खालका इभेन्ट्सहरू राखेका हुन्छौँ। त्यहाँ पनि हाम्रो महिला सहभागिता अथवा विद्यार्थी छात्रा विद्यार्थीहरूको पनि त्यहाँ सहभागिता हुन्छ भने निश्चित रूपमा अब हामीले चाहिँ फेरि खुला महिला भलिबल प्रतियोगिता राख्न सकिन्छ। त्यो त मैले बल्ल हामी सुरुवात गरेका छौँ। हामी तीव्र गतिमा दौडिन चाहन्छौँ, दौडेका पनि छौँ। हामी मङ्सिरको दोस्रो सातामा हामीलाई गठन गरिएको। त्यस पछाडि मैले भनिसकेँ, मैले हाम्रा मैले के गतिविधि गऱ्यौँ, हामीले के गतिविधि गऱ्यौँ भन्ने कुरा मैले भनिसकेँ। त्यस अर्थमा अब यो कोभिडले चाहिँ असर गरेन भने डेफिनेटली महिला खेलाडी साथीहरूलाई पनि अन्याय नपर्ने गरी हामीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्छौँ। हजुर धन्यवाद। र पक्कै पनि तपाईँहरूले कार्यक्रम आयोजना गरिरहनु भएको छ र यो समावेशीलाई पनि एकदमै विशेष ध्यान दिनुहुनेछ भन्ने कुरामा म एकदमै विश्वास छु र एकदमै हाम्रो कुराकानी एकदमै पक्कै पनि दर्शक महानुभावहरूलाई एकदमै इन्ट्रेस्टिङ लाग्दैछ होला। र हामी यो लाग्दै गर्दा पनि किनभने तपाईँको पनि व्यस्त समय छ, त्यहाँ धेरै म्यानेजमेन्ट गर्नुपर्ने छ होइन, त्यो मानेमा पनि तपाईँले छोटो समय दिएर हामीलाई चाहिँ एउटा कुराकानीको अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा सम्पूर्ण हाम्रो संसारैभर अथवा स्थानीय तहबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव र विभिन्न तबका र तहमा रहनुभएका महानुभावहरूको लागि तपाईँ एउटा खेल संयोजकको तर्फबाट के छ तपाईँको सन्देश, तपाईँको सुझाव, तपाईँको चाहिँ रिक्वेस्ट के छ, प्लिज भनिदिनुहोस्। सर्वप्रथम त धन्यवाद हेलो नेपाल र विशेष गरी मेरो मित्र चित्र गुरुङलाई। यो मलाई चाहिँ एक्सपोज हुने भनौँ न एक हिसाबले चाहिँ सिंहारी खेलकुद विकास समिति छ र त्यसको संयोजन चाहिँ प्रकाश रेग्मीले गरेका छ भन्ने कुरा सायदै धेरै मान्छेलाई थाहा थिएन, थोरै मात्र मान्छेलाई थाहा थियो। यो तपाईँको त्यो हेलो नेपाल टेलिभिजन मार्फत मलाई चाहिँ त्यो एक्सपोज गराउनु भएको छ। र अर्को मलाई व्यक्तिगत रूपमा भन्दा पनि खास गरेर सिंहारी गाउँपालिकामा सिंहारी गाउँपालिका स्तरीय खेलकुद विकास समिति छ, त्यसले खेलकुदका विभिन्न गतिविधि सञ्चालन गर्छ भन्ने कुरालाई एक्सपोज गर्नुभएकोमा तपाईँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र म आदरणीय सम्पूर्ण सिंहारीवासी खेलप्रेमी मित्रहरूमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो सिंहारी गाउँपालिकालाई धन्यवाद दिनुपर्छ। ढिलै भए पनि यो खेल क्षेत्रमा खास गरेर व्यवस्थित रूपमा असङ्गठित रूपमा यो गएका वर्षहरूमा पनि थिए, तर सङ्गठित रूपमा खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ भने सिंहारी गाउँपालिकाले अहिले चाहिँ खेलकुद विकास समितिको अवधारणा लिएर आएको छ। त्यस अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। हामीसँग सीमित स्रोत र साधन छ, हामीसँग बजेट ठुलो मात्रामा बजेट छैन, सीमित बजेटमा सीमित साधन र स्रोतमा हामीले चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाउनु पर्नेछ। यो बाध्यतालाई खेलप्रेमी साथीहरूले बुझ्नुहुन्छ भन्ने पनि म त्यो अपेक्षा गर्दछु। भने तपाईँहरूको रचनात्मक सुझाव र सुझावको लागि सीमित साधन र स्रोतमा तपाईँहरूका अमूल्य खालका सुझावहरू आयो भने पक्कै पनि ती सीमित स्रोत साधनमा पनि रचनात्मक कार्यक्रमहरू गर्न सकिन्छ। त्यसकारण तपाईँको चाहिँ सुझाव र सल्लाहको चाहिँ म चाहिँ एकदमै अपेक्षाकृत छु। तपाईँले त्यो सुझाव दिनुहुन्छ भन्ने पनि म सहयोग गर्नुहुन्छ भन्ने पनि आशा राख्दछु। हुन्छ प्रकाश सर, तपाईँको महत्त्वपूर्ण समय र तपाईँको महत्त्वपूर्ण जानकारीको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको समय, यहाँको जुन कार्यक्रम सौहार्दमय वातावरणमा बितोस् र सफल कार्यकालको पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू।